नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। मन्त्री परिषद विस्तार एक साता पर धकेलियो। प्रदेश तथा स्थानीय जनप्रतिनिधिलाई दल परिवर्तन गर्न दिएको अवधि सकिएपछि विस्तार हुने। बागमती प्रदेशसभामा रहेका नेकपा एमालेका 12 सांसदहरूद्वारा नेकपा एकीकृत समाजवादीका लागि शनाखत। प्रदेश सरकार अल्पमतमा। काठमाडौँको फोहोर आफै सेस्टल पुर्याउने नागरिक अभियान सुरु। सरकार र काठमाडौँ महानगरपालिकालाई फोहोर व्यवस्थापन गर्न दबाव। अफगानिस्तानमा अमेरिकी मिसन अन्त्य। करिब 20 वर्षपछि अमेरिकी फौज फर्कियो। अब तालिबानको पुनः नियन्त्रण कायम। र म्याग्दीको तोरीपानी माइथान रङ्गशाला निर्माण योजना अलपत्र। गण्डकी प्रदेशको अघिल्लो सरकारको योजना पछिल्लो सरकारको प्राथमिकतामा परेन। सगरमाथा प्राइम समाचार अब विस्तारमा। मन्त्री परिषद विस्तार एक साता पर धकेलिएको छ। नेकपा एमाले छाडेर एकीकृत समाजवादीमा प्रवेश गर्न प्रदेशसभा सदस्य तथा स्थानीय तहका जनप्रतिनिधिलाई दिएको अवधि सकिएपछि मात्रै मन्त्री परिषद विस्तार हुने निश्चित भएको हो। मंगलबारदेखि भदौ 22 सम्मको अवधि दल रोज्ने दिएको छ। दल रोज्न निर्वाचन आयोगले उपलब्ध गराएको समय सकिएपछि मात्र मन्त्री परिषद विस्तार गर्ने सत्तारूढ दलहरूबीच सहमति भएको छ। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार एक साताका लागि पर सार्ने विषयमा आज सत्तारूढ दलको बैठकमा छलफल गराएका थिए। देशका दुई ठूला पार्टी एमाले र कांग्रेसको महाधिवेशन नजिकैसँगै नेतृत्वको विषयलाई लिएर चर्चा सुरु हुन थालेको छ। पार्टीहरूले नीतिगत कुरा गरे पनि व्यक्तिवाद हावी हुँदै गएको छ। प्रजातान्त्रिक मुलुकमा पार्टीले व्यक्तिवादलाई भन्दा नीति र सिद्धान्तलाई आधार बनाउनु पर्ने विज्ञहरू बताउँछन्, तर राजनीतिज्ञ त्यसलाई कार्यान्वयन नै गर्दैनन्। अमृत ढकालको रिपोर्ट। कुनै उथलपुथल नभए देशका दुई ठूला पार्टी सत्तारूढ दल नेपाली कांग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको महाधिवेशन यसै वर्ष सम्पन्न हुँदैछ। कांग्रेसको आगामी मङ्सिर 9 गतेदेखि 13 गतेसम्म महाधिवेशन हुँदैछ। एमालेले पनि मङ्सिर 10, 11 र 12 मा 10औं महाधिवेशन गर्ने मिति तय गरेको छ। महाधिवेशन नजिकिँदै गर्दा नेताहरूले नेतृत्वका लागि उम्मेद्वार घोषणा गरे पनि नीतिगत कुरा भने केही उठाएको पाइँदैन। महाधिवेशनको मिति नजिकिँदै गर्दा कांग्रेसको नेतृत्वको बहसले प्राथमिकता पाएको छ। पार्टीभित्र व्यक्ति भन्दा नीति ठूलो हुनुपर्ने भए पनि नेपाली कांग्रेसमा नीतिको भन्दा नेताकै चर्चा बढी छ। पार्टीको 14औं महाधिवेशन सुरु हुन 3 महिना बाँकी रहँदा कांग्रेसमा विभिन्न पदमा उम्मेदवारी दिने लहर सुरु भएको छ। शुक्रबार पार्टी उपसभापति विमलेन्द्र नीतिले सभापतिमा उठ्ने घोषणा गरेसँगै मंगलबार नेता गगन थापाले महामन्त्रीमा उठ्ने घोषणा गरे। उम्मेदवारी घोषणा दिने तयारीमा रहेका नेतामध्ये गोपालमान श्रेष्ठले पनि 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारी दिने बताएका छन्। प्रजातान्त्रिक पार्टीभित्र व्यक्तिभन्दा नीति र विचार ठूलो हुने उनीहरूले बताए पनि नीति र विचार के भन्नेबारे उनीहरू नै प्रश्न छैनन्। तथापि राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भन्ने बीपीकालीन कांग्रेसको विचार आज पनि कांग्रेस जनले बोल्दैनन्, तर उनीहरू नै त्यसलाई कार्यान्वयन गर्न चुकिरहेका छन्। बीपी के भनेदेखि आफ्नो अन्तिम अवस्थामा पनि उहाँको स्पिरिट चाहिँ युवाको जस्तो थियो, तरुणको जस्तो थियो। कुरा बुझ्नु? जस्तै म भन्छु, म उमेरले पाकै भइसकेँ, 60 काटिसकेँ, 65 काटिसकेँ हैन, तर मेरो के अरे स्पिरिट कस्तो छ भन्दा मेरो जाँगर जोस जाँगर मेरो जोस जाँगर के अरे भर्खरी 25 वर्षको के अरे भर्खरको तरुणको जस्तो युवाको जस्तो मसँग जोस जाँगर छ। मेरो के अरे आफ्नो के अरे हिँडाइ घुमाइको बोलाइ म कसैसँग पनि झुक्दिनँ, कसैसँग पनि चुक्दिनँ, सबैलाई मैले लिएर सँगै लिएर हिँड्न सक्छु भन्ने मलाई के अरे मेरो के भने मसँग त्यो के अरे अहिलेसम्म उत्साह छ। र मैले सपना पनि बोकेको छु। मैले युवाले बोक्ने, अब युवाहरूलाई मैले के भन्दाखेरि समेट्न पर्छ। युवाहरूलाई सबैलाई के अरे नेतृत्व मैले गरेँ भने म भोलि सभापतिको म क्यान्डिडेट हो।
एमालेमा पनि मार्गदर्शन सिद्धान्त नभएको होइन। नामले कम्युनिस्ट भए पनि जनताको बहुदलीय जनवादले अङ्गीकार गरेर संसदीय अभ्यासमा रमाइरहेको एमाले जबजको कुरा त गर्छ, तर पार्टीभित्रै आन्तरिक लोकतन्त्र सञ्चारित नहुँदा चोइटिएको छ। माधव नेपाल नेतृत्वमा भदौ 9 मा नयाँ पार्टी नै दर्ता भइसकेको छ। तिथो यथार्थ के छ भने एमाले अर्थात् एकीकृत समाजवादी लेनिनवादी नै आज एक छैन। पार्टीभित्र को ठुलो भन्ने इगोमा एमाले फसिरहँदा यो रोगले अरू पार्टीलाई पनि अछुतो राखेको छैन। पार्टीभित्र व्यक्तिवाद हाबी हुँदा नै पुरानादेखि नयाँ भनिएका पार्टीले समेत फुटको नियति बेहोरिरहेका छन्। मधेस केन्द्रित दलदेखि केही महिना अघि एकीकृत भएको विवेकशील पार्टीसम्मको हविगत उस्तै छ। भाषणमा नीति र सिद्धान्तलाई मुख्य आधार बनाएका नेताले पार्टीभित्र पुरानै नेतृत्व र व्यक्तिवादी चरित्र हाबी गर्न खोज्दा समस्या रहेको जानकारहरू बताउँछन्। अब पहिला व्यक्तिलाई हेर्ने भन्दा नीतिलाई हेर्ने हो। उहाँहरूले देखिहाल्नुभयो त, अब एउटा व्यक्तिले बारम्बार नेतृत्व हत्याइराख्दा, बारम्बार दोहोऱ्या नेतृत्व गर्दा पनि खासै दलमा सलाङ मार्न सकेको अवस्था पनि देखिएन। बरु ह्रास भएर फुटगुटमा परिणत भएर अहिले यो अस्तव्यस्त अवस्थामा पुग्नु भएको छ भने व्यक्तिलाई भन्दा नीतिलाई हेर्ने, तर नीतिमै पनि शङ्कास्पद छ, नीति पनि स्पष्ट छैन। पार्टी महाधिवेशनलाई दलभित्रको आन्तरिक निर्वाचन समेत मानिन्छ। यस अर्थमा आन्तरिक चुनावमा होमिँदै गरेका राजनैतिक दलले नेतृत्व स्थापना गर्न अब विचारलाई प्रधान बनाएर नेतृत्व हस्तान्तरण मात्र होइन पुस्तान्तरणकै जरुरी रहेको विश्लेषकहरूको मत छ। पहिलो कुरो त स्ट्रेट फरवर्ड भन्ने भने उहाँहरूले भन्नको लागि भन्नुभएको हो, तर लामो समयसम्मको उहाँहरूको नेतृत्वबाट कुनै पनि कुराको निष्कर्ष अथवा अपेक्षित नतिजा नभएपछि उहाँहरूले सम्भवतः विधिवत आफूलाई सम्मानित भएर बस्न चाहनुहुन्छ भने पुस्ता हस्तान्तरणमा तयार हुनुपर्छ। त्यो पनि एउटा सकारात्मक सोच हो, सायद त्यो तर्फबाट सोचियो होला र यो आवश्यकता छ। र संसदीय अभ्यासमा अथवा लोकतान्त्रिक भनौँ अथवा प्रजातन्त्र अभ्यासमा यो अभ्यास आन्तरिक प्रजातन्त्रलाई अत्यन्त लाभदायी र एउटा सहज र नियमित प्रक्रिया हो जसले नेतृत्व विकासमा सहयोग गर्छ। नेपालको प्रजातान्त्रिक आन्दोलनमा समकालीन राजनीतिको पहिलो पुस्ताले महत्त्वपूर्ण योगदान दिएको नकार्न सकिन्न, तर क्रान्तिमा योग्य भएको नेतृत्व नवनिर्माणमा अयोग्य साबित भइरहँदा नयाँ नेतृत्व स्थापित गरेर आफूमाथि लागेका अपजस हटाउन सक्छन्। तर के त्यसो गर्न उनीहरू तयार होलान्? प्रश्न अनुत्तरित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। बागमती प्रदेशसभामा रहेका नेकपा एमालेका 12 सांसदले नेकपा एकीकृत समाजवादीका लागि शनाखत गरेका छन्। उनीहरूले आज प्रदेश निर्वाचन कार्यालय हेटौडामा नेकपा एकीकृत समाजवादीका लागि शनाखत गरेका हुन्। शनाखत गर्नेमा सांसद राजेन्द्र पाण्डे, रमा आली मगर, लक्ष्मण लम्साल, वसुन्धरा हुमागाई, वसन्त मानन्दर, पार्वती सिलवाल, कुसुम कार्की, इन्द्रमाया गुरुङ, कृष्ण खनाल, राजेन्द्र मान श्रेष्ठ, माधव पौडेल र मुनु सिग्देल रहनु भएको छ। शनाखतका लागि निर्वाचन आयोगले दिएको म्यादसम्ममा अझै केही सांसद समाजवादीतर्फ थपिने र सरकार अल्पमतमा पर्ने सांसद राजेन्द्र पाण्डेले दाबी गर्नुभयो। संसद सचिवालयमा पेश गर्छौँ, हाम्रो दलको यति सङ्ख्या छ र अब हामी नेकपा एमालेमा छैनौँ भनेर हामीले पेश गर्छौँ। त्यसपछि त्यो पेश गरेकै दिनदेखि अहिलेको सरकार अल्पमतमा पर्यो। यो सँगै बागमती प्रदेशमा नेकपा एमाले संसदीय दलकी नेता अष्टलक्ष्मी स्वाक्य नेतृत्वको सरकार ढल्ने करिब निश्चित भएको छ। 110 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 55 सिट आवश्यक पर्छ। एमालेको सांसद सङ्ख्या 44 मात्रै भएको छ। दोलखाका प्रदेश सांसद पशुपति चौलागाईको कोरोना संक्रमणको कारण निधन भएको एक स्थान रिक्त छ। दिगो विकास लक्ष्य हासिल गर्नका लागि छुट्टै विशेष कानुन ल्याउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिका सदस्यहरूले विद्यमान कानुन दिगो विकास लक्ष्य अनुकूल नभएकाले विकासको लक्ष्य हासिल गर्न छुट्टै कानुन बनाउनका लागि आवश्यक पहल गर्न भनेका हुन्। एक रिपोर्ट।
संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिका सदस्यहरूले विद्यमान कानून दिगो विकास लक्ष्य अनुकूलको नभएकाले विकासको लक्ष्य हासिल गर्नका लागि छुट्टै कानून बनाउनका लागि आवश्यक पहल गर्न समिति सभापतिको ध्यानाकर्षण गराएका हुन्। मंगलबार सिंहदरबारमा बसेको बैठकमा समिति सदस्यहरूले अधिकांश कानूनहरू संघीय संरचनामा लैजानका लागि पञ्चायती कानूनमा आनुषाङ्गिक मिलाउने मात्रै काम भएको भन्दै विद्यमान कानूनलाई दिगो विकासको लक्ष्यबाट अध्ययन गर्नुपर्ने आवश्यकता औल्याएका हुन्। ऐनलाई व्यवस्था गर्न केही संशोधन गर्नुपर्ने भएको हुनाले यो विधेयक ल्याइएको छ भनेर मन्त्रीहरूले ती टालाहरू पनि कोही राता भए कोही पहेँला भए पुतली जस्ता भए। हाम्रो कानुनहरू पुतली कानुन हुन्, अहिलेका कानुनहरू यी सबै ओलीजीले जाने के पुतली भन्नुहुन्थ्यो के भन्नुहुन्थ्यो त्यस्तै किसिमले हाम्रो कानुनहरू पनि पुतली कानुन भएका छन्। हाम्रो चाहिँ दिगो विकासका लक्ष्यहरू सन् 2030 सम्म कसरी प्राप्त गर्ने त, अथवा हाम्रा बाटाहरू छैनन् भने बाटा खोल्नु पर्यो, कानुन बनाउने चाहिँ सरकारलाई निर्देशन दिनु पर्यो। यदि छन् कानुन भने पनि तिनी कानुनलाई चाहिँ संविधान अनुकूल बनाएर अथवा संशोधन गरेर के कसरी हुन्छ यसको लागि यो समितिको महत्त्वपूर्ण भूमिका छ र हामीले यसो अनुसन्धान गरेर अथवा यो समितिले छुट्टै एउटा समिति बनाएर के कानुनहरू संशोधन गर्नुपर्ने छ, कति कानुनहरू संविधान अनुकूल बनाउनु पर्ने छ। संविधान अनुकूलै ऐन कानुनहरू बनाएका छैनौँ त्यो कुरा त एउटा समस्या छ नै। कतिपय कानुनहरू बनेका छन् तर पनि त्यसलाई फेरि व्यवहारमा लागू गर्न सकिरहेका छैनौँ, त्यो अर्को पाटो छ। यो दुई तीनटा पाटोलाई हेरेर हामीले यी छलफल गर्ने र सरकारलाई निर्देशन दिने कुराहरू समितिबाट गर्न पर्छ नै। दिगो विकास लक्ष्यका लागि हामीले विधेयकमा ल्याउने खालको एउटा तयारी गर्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्यो। त्यसो गर्दाखेरि यो समितिले नै पेश गर्ने गरी अलिकति अध्ययन बहस छलफल अलिक बढी नै गरेर त्यसरी जाँदाखेरि के हुन्छ भनेर त्यतातिर हाम्रो बहसलाई लैजाँदाखेरि चाहिँ सबै कुराहरू एक ठाउँमा ल्याउन सकिने, कानुनी रूपमा पनि केही कानुनहरू नै बनाएर चाहिँ लक्ष्यलाई भेटाउनको लागि चाहिँ अगाडि बढ्न सकिने। छलफलपछि समितिले विद्यमान कानूनहरूलाई दिगो विकास लक्ष्य अनुरूप संशोधन गर्न सरकारलाई निर्देशन दिएको छ। अधिकांश कानूनहरू नयाँ संविधान जारी हुनु पहिला दिगो विकास लक्ष्य अनुमोदन गर्नु पूर्व बनेकाले ती कानूनहरूले दिगो विकासका लक्ष्यहरूलाई सम्बोधन गर्न नसक्ने ठहर समितिले गरेको छ। दिगो लक्ष्य कार्यान्वयन गर्न तथा अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धता पूरा गर्न बाधक बनेका कानूनको पहिचान गरी संशोधन र परिमार्जन गरी कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देशन दिएको हो। समय अनुकूलको संरचना, सोच र दृष्टिकोणको समेत ती कानूनहरूमा अभाव देखिएको निष्कर्षसहित समितिले नयाँ संविधानले निर्धारण गरेका विकास सम्बन्धी नीति, मौलिक हक, कर्तव्य र लक्ष्यसँग सबै कानूनको तादात्म्यता मिलाउन पनि भनेको छ। विकास लक्ष्य कार्यान्वयन गर्न राज्यले गरेका प्रतिबद्धता पूरा गर्न बाधक बनेका कानूनहरूको पहिचान गरी तिनको संशोधन र परिमार्जन सहितको राज्यले घोषणा गरेका कार्ययोजनाको प्रभावकारी कार्यान्वयनको खाका बनाउन यो समितिले नेपाल सरकारलाई निर्देशन दिन्छ। अधिकांश कानूनहरू नयाँ संविधान जारी हुनु पहिला दिगो विकास लक्ष्य अनुमोदन गर्न पूर्व बनेका देखिन्छन्। दिगो विकास लक्ष्यलाई प्राथमिकतामा राख्न सरकारलाई निर्देशन दिनुको साथै निरन्तर दिगो विकासका विभिन्न पक्षमा नीतिगत बहस तथा छलफल केन्द्रित गरेको समितिले मंगलबार विद्यमान नीति नियम तथा कानूनको अवस्थाका सम्बन्धमा विज्ञसँग छलफल गरेको हो। छलफलमा संविधान सभा सदस्य एवं वरिष्ठ अधिवक्ता खिमलाल देवकोटाले विद्यमान कानूनहरू दिगो विकास लक्ष्य अनुकूलको नभएको भन्दै अधिकांश कानून संशोधन गर्नुपर्ने आवश्यकता औल्याए। तत्त विषयमा सम्बोधन गर्नका निम्ति तत्तकै कानुन जरुरी हुँदो रहेछ। कानुन जति जरुरी भए पनि हामी सबै कस्तो भयो भने दराज गरी कोर्ट धेरै छन् तर भोजमा जाँदा लाउने कोर्ट एउटा पनि छैन भने जस्तो।
कानुन हाम्रा थुप्रै छन्। हाम्रो समस्यालाई समाधान गर्ने कानुनको खाँचो अहिले पनि छ। त्यसकारण मेरो आग्रह के भने ती पुराना कानुनहरू रिप्लेस गर्ने र नयाँ कानुन बनाउने नै हो। त्यसकारण नयाँ कानुन बनाउनेतिरै जानुपर्छ र अहिलेको दिगो विकास लक्ष्य हासिल गर्नका निम्ति 350वटा कानुनहरूमा ठाउँ संशोधन गरेर यसको समाधान हुँदैन, यो स्क्याटर हुन्छ। उनले न्यायमा समान पहुँच, भोकमरीको अन्त्य, मौलिक हकको प्रत्याभूतिका कतिपय प्रतिबद्धताहरूलाई पूरा गर्न समय अनुकूल कानुनमै समायोजन गर्न नसक्दा दिगो विकास लक्ष्य पूरा हुन कठिन हुने बताए। सडक बोर्ड ऐन 2058, विकास समिति ऐन 2013, प्रादेशिक विकास योजनाहरू कार्यान्वयन गर्ने ऐन 2013, नेपाल खानेपानी संस्थान ऐन 2046, नेपाल इन्जिनियरिङ परिषद ऐन 2055, निर्माण व्यवसाय ऐन 2055, नगर विकास ऐन 2045 लगायत अधिकांश ऐनहरू दिगो विकासको अवधारणा अनुकूल छैनन्। संसदीय समितिले सरकारले विगतका विभिन्न समयमा गरेका ऐतिहासिक सन्धि सम्झौताहरूको अभिलेख राख्न सम्बन्धित निकायहरूलाई आग्रह गरेको छ। राजतन्त्र कायम रहँदासम्म सन्धि सम्झौता तथा कानुनहरूको मूल कपी राजदरबारमा पठाउने गरिएको र ती चिजहरू लाल बाकसमा राखिने गरेको भन्दै लाल बाकसको पनि खोजी गर्नुपर्नेमा समितिले जोड दिएको छ। एक रिपोर्ट। समितिको मंगलबार बसेको बैठकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फतका सम्बन्धित निकायहरूलाई नेपालको ऐतिहासिक सन्धि सम्झौताको अभिलेख राख्न आग्रह गरेको हो। समितिका सभापति रामनारायण बिढारीले लिपुलेख, लिपियाधुरा, कालापानी समेटेको नेपालको चुच्चे नक्सा समेत अभिलेखालयमा अध्यावधिक गरेर राखिनुपर्ने बताए। अहिलेसम्म हाम्रा भौगोलिक नक्साहरू मैले 9 कक्षा पढ्दा चुच्चे नक्सा लेखेकै हो, सायद सचिव पनि होला जस्तो लाग्छ मलाई। मैले आफैले नै चुच्चे नक्सा बनाएर लिएर गए। मास्टरले चाहिँ नि यो काट भने मलाई याद छ, त्यो बेला काट भन्ने बेला आएछ क्यारे होइन, यो चुच्चो जति काट भने याद छ भनेपछि त्यो नक्सा हाम्रो त्यो अभिलेखालय त हुनु पऱ्यो नि। अन्त नेपालमा काहीँ पनि नभए पनि त्यहाँ चाहिँ हुनु पर्यो। हो यस्ता कुरा राजनैतिक नक्सा, भौगोलिक नक्सा सबै कानुन छ कि छैन, त्यहाँ हाकिमलाई बोलाएर सोधेर आफू गएर हेरेर त्यसको निर्क्योल गरेर अपडेट गरिराख्नु होला भन्ने चाहिँ मेरो विशेष आग्रह छ। यो समितिकै तर्फबाट आग्रह छ। समिति सभापति बिढारीले नारायणहिटी संग्रहालयमा आवश्यकता भन्दा बढी नेपाली सेनालाई राखिएको भन्दै अनावश्यक संख्यामा रहेका सेनालाई फिर्ता गर्नुपर्ने बताए। त्यहाँ रहेका घोडा, तबेलालाई पनि हटाउनु पर्ने उनको भनाइ छ। नारायणहिटी राजदरबारमा बसेको नेपाली सेना बढी भयो, ठिक्क सेना सुरक्षाको निम्ति मात्र राखेर त्यसलाई सङ्ग्रहालय नै बनाउनु पर्छ भन्ने कुरा किताब छ। लेख्ने बेला अलिक फरक पारे रहेछ हामीले। त्यहाँ चाहिँ नि के अरे अरू कार्यालय राख्नु भएन। मेरो कुरा प्रश्न छ, आज लेखेरै दिने निर्णय नै गर्नुपर्ने। त्यहाँ घोडा तबेला पनि राख्नु भएन, त्यहाँ आवश्यक भन्दा बढ्ता सैनिक ब्यारक पनि राख्नु भएन। सुरक्षाको निम्ति बाहेक अरू चाहिँ अन्त व्यवस्थापन गरेर त्यहाँ चाहिँ काम गर्नु पर्यो। सभापति बिढारीले विगतमा भएका सन्धि सम्झौता तथा कानुनहरूको मूल कपी राजदरबारमा पठाउने गरिएको र ती चिजहरू लाल बाकसमा राखिने गरेको भन्दै लाल बाकसको पनि खोजी गर्नुपर्ने बताए। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले मन्त्रालयले ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदाहरूको संरक्षण गर्ने निर्णय विभिन्न समयमा गर्दै आएको भए पनि बजेटको सीमितताका कारण निर्णय अनुसारको काम गर्न नसकेको बताए। आवश्यक कार्यविधि निर्माण गर्ने र ऐन कानुन संशोधनका लागि समेत मन्त्रालय तयारी अवस्थामा रहेको उनले उल्लेख गरे। हामीले धेरै कुराहरू एकैचोटि गरौँ भनेदेखि गर्न सकिँदैन। मैले अहिले पनि निवेदन गरिरहेको थिएँ, हामीसित बजेटको कन्स्ट्यान्ट हुँदो रहेछ। कति कुराहरू हामीले गर्न खोज्यौँ भने पनि बजेटको कारणले गर्दैन। हामीले धेरैवटा निर्णय गरेका छौँ, जस्तो कि डिजिटाइजेसन गर्ने र त्यसलाई संरक्षण गर्ने भनेको एक नम्बर। दोस्रो नम्बरमा चाहिँ हामीसित रहेका मोनुमेन्टहरूको बारेमा चाहिँ एउटा इन्भेन्ट्री तयार गर्ने र अन्तर्राष्ट्रियकरण गर्ने भने हामीले। तेस्रो नम्बरमा चाहिँ स्थानीय तह, प्रदेश र केन्द्रसित अन्तर्सम्बन्ध र समन्वय काम गरेर चाहिँ त्यस्ता मोनुमेन्टहरूको संरक्षण गर्ने भने।
चौथो नम्बर आवश्यक पर्ने के अरे कार्यविधिहरू निर्माण गर्ने र ऐन कानुनहरू संशोधन गर्ने भनेर भन्नु। अब हामीले यसै वर्ष मात्रै 4-5वटा ऐनहरू संशोधनको लागि तयारी अवस्थामा राखेका छौँ। सचिव कोइरालाले खरिद ऐनका कारण कतिपय काम गर्न नसकेको भन्दै विपद, महामारी र पुरातात्विक कामका लागि भने खरिद ऐन आकर्षित नहुने गरी कानुन निर्माण गर्नुपर्ने सुझाव दिए। सरकारको ध्यान मन्त्री परिषदको विस्तार र अन्य राजनैतिक मुद्दामा अल्मलिँदा सरकारले नै अगाडि सारेका अध्यादेश निष्क्रिय हुने सम्भावना बढेको छ। सरकारलाई बजेट सम्बन्धी अध्यादेश के गर्ने भन्ने विषयले तत्काल निष्कर्ष नपाउँदा अध्यादेश बचाउन अध्यादेश ल्याउनु पर्ने देखिन्छ। एक रिपोर्ट। संविधानको धारा 72 को 5 अनुसारको सरकार निर्माणमा दलहरूबीचको किचलोलाई सर्वोच्च अदालतको परमादेशले किनारा लगाएर पुनर्स्थापित भएको प्रतिनिधि सभा झण्डै कामविहीन भएर अन्त्य भयो। गत साउन 3 गते बोलाइएको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने र अध्यादेश टेबल गर्ने बाहेक उल्लेख्य काम हुन सकेन। अहिले संसदमा टेबल भएका अध्यादेश के गर्ने भन्ने सर्वत्र चासो छ। कतै प्रतिस्थापन विधेयक नआउँदा निष्क्रिय हुने हो कि भन्ने आशंका पनि रहेको छ। संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले सरकारले जारी गरेको अध्यादेशहरूलाई लागू गराउन संसद प्रतिस्थापन विधेयक आवश्यक रहेको बताए। सहायक प्रवक्ता धमलाले सरकारले जारी गरेको अध्यादेशहरूलाई लागू गराउन अधिवेशन आह्वान नगरे पुनः अध्यादेश नै ल्याएर अघि बढ्नुको विकल्प नरहेको बताएका छन्। सहायक प्रवक्ता धमलाका अनुसार अधिवेशन आह्वान गर्ने सन्दर्भमा प्रतिनिधि सभाको निर्वाचनको परिणाम घोषणा भएको मितिले 1 महिनाभित्र संघीय संसदको अधिवेशन आह्वान गर्नुपर्छ भनिएको बाहेक अन्य अवस्थामा सरकारको सिफारिसमा राष्ट्रपतिले आवश्यकता अनुसार दुवै सदनको अथवा कुनै एक सदनको अधिवेशन आह्वान गर्न सक्ने व्यवस्था रहेको छ। उनले सरकारले अधिवेशन बोलाउन आवश्यक ठानेर राष्ट्रपतिकोमा सिफारिस गरे कुनै पनि समयमा अधिवेशनहरू आह्वान हुन सक्ने बताएका छन्। संसदमा केही अध्यादेशहरू प्रस्तुत भएका छन्। यहाँले अघि नै भनिसक्नुभयो, ती प्रस्तुत भएका अध्यादेशहरूलाई संसदले कि त स्वीकार गरेर जानुपर्ने हुन्छ कि चाहिँ 60 दिन पछाडि ती स्वतः निष्क्रिय हुने व्यवस्था छ। अब त्यसको पनि समय छुटिँदैछ। 60 दिन पुग्नु नै लागेको छ, केही समयपछि 60 दिन पुग्नेछ। त्यस पछाडि ती अध्यादेशहरू निष्क्रिय हुन्छन् कि त संसदले अधिवेशन आह्वान भएर संसदले प्रतिस्थापन विधेयक जो सरकारले ल्याएर त्यसलाई अगाडि बढाउनुपर्छ कि चाहिँ यदि अधिवेशन आह्वान भएन भने पुनः फेरि अध्यादेश नै जारी गरेर जब त्यसको अवधि सकिन्छ 60 दिन पुग्छ त्यसपछि पुनः सरकारले अध्यादेश ल्याएर अगाडि बढाउनु पर्ने हुन्छ। त्यस्तै संविधानमा भएको अर्को व्यवस्था अनुसार विशेष कामका लागि निश्चित समय तोकी बोलाइने अधिवेशनलाई विशेष अधिवेशनको नाम दिइएको बताएका छन्। अहिले विभिन्न मिडियाहरूमा अधिवेशन बोलाउने व्यवस्थामा फरक समाचार आइरहेको प्रति सङ्केत गर्दै संविधानमा नियमित अधिवेशनको कुनै विशेष नाम नभएको धमलाले स्पष्ट पारे। उनले सरकारले हिउँतिर बोलाउने अधिवेशनको नाम यही भनी तोकेर कतै नलेखिएको भन्दै यसलाई विधेयक अधिवेशन भन्ने गरिएको बताएका छन्। त्यस्तै जेठ असारमा बोलाइने अधिवेशनलाई बजेट अधिवेशन भनिए पनि यो अधिवेशन मात्रै भएको बताएका छन्। जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्ने भएकोले बजेट अधिवेशन भन्ने गरिएको उनले बताए। यो बर्खातिर हाम्रो साउनबाट आर्थिक वर्ष सुरुवात हुन्छ, त्यही फेरिमा बजेट पेश हुन्छ। संविधानले अहिले जेठ 15 गते पेश गर्ने भनेको छ र त्यो बेलामा संसदमा बजेट पेश गर्ने र त्यसलाई पारित गर्ने, त्यसलाई लामो समय पनि लाग्छ। त्यो प्रक्रियागत ढङ्गले जाँदा पनि टाइम लाग्छ र त्यो अधिवेशन मुख्यतः बजेटमै फोकस गर्ने हुनाले जनमानसमा के छ भने त्यो अधिवेशन भनेको चाहिँ बजेट अधिवेशन हो भन्ने चलन छ। भने बजेट पारित गरिसके पछाडि संसदको काम के हो त भन्दा चाहिँ विधेयक पारित गर्ने, अरू कुराहरू जुन संसदीय काम कारबाहीहरू हुन्छन् ती कुराहरूमा केन्द्रित हुने गर्छ। र हिउँतिर बोलाएको बजेट चाहिँ अधिवेशनमा चाहिँ बजेटका अलावा बजेट त पारित भइसक्यो त्यति बेला चाहिँ अब विधेयक अधिवेशन भन्ने गरिन्छ।
सहायक प्रवक्ता धमलाले एउटा अध्यादेश आएर त्यसलाई संसदले पास नगरेको अवस्थामा संसदको अधिवेशन अन्त्य भयो। त्यो समयमा अध्यादेशको अवधि 60 दिन पुगिसक्यो र तत्काल संसद छैन भने त्यस्तो अवस्थामा सरकारले विगतको अध्यादेशमै केही परिमार्जन गरेर पुनः अध्यादेश ल्याउन सक्ने बताएका छन्। सदनमा प्रस्तुत भएको अध्यादेशहरूमा बजेट तथा कार्यक्रम समितिको आर्थिक अध्यादेश, विनियोजन सम्बन्धी अध्यादेश लगायत अन्य टेबल भएका अध्यादेश 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याएर अगाडि बढाउने वा निष्क्रिय बनाउनु पर्ने संवैधानिक बाध्यता रहेको छ। सरकारले जारी गरेको अध्यादेशको छिनफानो असोज 3 गतेभित्र गरिसक्नुपर्नेछ। नेकपा माओवादी केन्द्रको युवा संगठन वाइसिएल नेपालले 231 सदस्यीय केन्द्रीय समिति चयन गरेको छ। विवादका कारण पदाधिकारी चयन गर्न नसकेको वाइसिएल नेपालको मङ्गलबार सम्पन्न राष्ट्रिय भेलाले 231 सदस्यीय केन्द्रीय समिति चयन गरेको हो। भेलाले अध्यक्ष सहितका पदाधिकारीको चयन गर्ने जिम्मेवारी भने नयाँ केन्द्रीय समितिलाई नै दिएको छ। केन्द्रीय समितिको बैठकले पदाधिकारी चयन गर्ने गरी केन्द्रीय समितिका सदस्यहरू चयन गरिएको वाइसिएलका इन्चार्ज रामप्रसाद सापकोटा देवशिखाले जानकारी दिनुभयो। नयाँ केन्द्रीय समितिमा 23 जना भने पछि मनोनित हुनेछन्। इन्चार्ज देवशिखाका अनुसार वाइसिएलको विधारमा 10% सदस्य पछि मनोनित गर्ने व्यवस्था गरिएकाले 231 जना मध्ये 23 जना पछि मनोनित हुनेछन्। प्रत्येक केन्द्रीय समिति पछाडि मनोनित गर्ने व्यवस्था छ। त्यो अनुसारको हामीले आज केन्द्रीय समिति निर्माण गरेका छौँ। यो केन्द्रीय समिति निर्माण गर्दै हाम्रो संगठनको राष्ट्रिय भेला सम्पन्न भएको छ। गत शनिबारबाट सुरु भएको वाइसिएलको राष्ट्रिय भेलामा अध्यक्ष पदका लागि सुबोध शेर्पाली, सुमन देवकोटा र यशोदा नेउपानेले दाबी गरेका छन्। सहमति जुटाउन नसकेपछि राष्ट्रिय भेलाले केन्द्रीय समितिले नै पदाधिकारी चयन गर्ने गरी नयाँ केन्द्रीय कार्य समिति चयन गरेको हो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि सबै नेपालीले आज अफगानिस्तान छाडिसक्ने सरकारी भनाई। आज मध्यरातसम्म स्वदेश फर्कन नसकेकाहरू अन्य मुलुकमा बस्ने। काठमाडौँको फोहोर आफै सेस्टल पुर्याउने नागरिक अभियान सुरु। सरकार र काठमाडौँ महानगरपालिकालाई फोहोर व्यवस्थापन गर्न दबाव। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नागरिक अभियन्ताहरू आफैले काठमाडौँको फोहोर सेस्ट्रल डम्पिङ साइटसम्म पुर्याउने अभियान सुरु गरेका छन्। 25 दिन यतादेखि काठमाडौँ उपत्यकाको फोहोर उठ्न नसकेपछि सफाई अभियानमा लागि परेका नागरिक अभियन्ताहरूले मङ्गलबारबाट काठमाडौँको फोहोर उठाउन सेस्ट्रल डम्पिङ साइटसम्म पुर्याउने अभियान सुरु गरेका हुन्। जीवन राणा भाटको रिपोर्ट। 4 हप्तादेखि काठमाडौँ उपत्यकाको फोहोर नउठ्दा चौतर्फी दुर्गन्ध फैलिएको छ। सडक, नदी किनार, गल्ली र चोकमा फोहोरको डङ्गुर छ। प्रत्येक कोठामा बस्नेले समेत फोहोरको सेवा शुल्क तिरेका छन्। तर फोहोर झन्डै 1 महिनादेखि कोठामै थुप्रिन थालेको छ। फोहोर बाहिर निकाले दण्डित गर्छु भन्दै महानगरपालिका जनतालाई धम्क्याइरहेको छ। फोहोर व्यवस्थापन गर्ने एकल अधिकार सूचीको काम गर्न पनि सङ्घीय सरकारलाई मेयर उपमेयरले हार गुहार गरिरहेका छन्। तर पनि फोहोर उठिरहेको छैन। फोहोरको समस्या समाधान गर्न पनि प्रधानमन्त्रीको निर्देशन भन्दै कतिपयले खिल्ली समेत उडाइरहेका छन्। तर न महानगरपालिकाको धम्कीले फोहोर उत्पादन हुन छाडेको छ, न त प्रधानमन्त्रीको निर्देशनले नै फोहोर हटेको छ। अर्थात् 1 महिनादेखि फोहोरको पहाडले अब सिसडोल मात्रै होइन, काठमाडौँ महानगरवासी समेत थिचिने अवस्था आउन थालिसक्यो। यस्तो समस्याको चाङमै केही नागरिक अभियान कर्मीहरू भने सफाई अभियानमा लागेर सरकारलाई दबाब दिन कसिएका छन्। नागरिक अभियन्ताहरू आफैले काठमाडौँको फोहोर सिसडोल डम्पिङ साइटसम्म पुर्याउने अभियान सुरु गरेका छन्। सफाई अभियानमा लागि परेका नागरिक अभियन्ताहरूले मङ्गलबार नै काठमाडौँको फोहोर उठाएर सिसडोल डम्पिङ साइटसम्म पुर्याउने गरी सफा गर्न सुरु गरेका छन्।
भ्यालीमा फोहोर चाहिँ नउठेको कारणले यो फोहोरलाई चाहिँ यसरी सडकमा राख्नु हुँदैन। यो एउटा कस्तो भन्दाखेरि अहिलेको अवस्थामा कोभिडको पनि महामारी भइरहेको अवस्थामा राज्य पनि सजग हौँ, निकाय पनि सजग हौँ, जनता पनि सजग हौँ। एउटा जिम्मेवारी नागरिक भएर, एउटा जिम्मेवारी सरकार भएर जनताको आशा, जनताले गरेको जुन विश्वास हो, उहाँहरूले एक किसिमले चुनावमा अथवा कुनै ठाउँमा भाषण गर्दाखेरि धेरै ठाउँमा उहाँहरूले भाषण गर्दाखेरि यो सबै समस्या समाधान हुन्छ भन्छ राखेको कारणले यसलाई चाहिँ हामी जनताबाट अबबाट हामी जनता पनि सचेत भएर हामी आफैले चाहिँ सिस्टोलसम्म पनि बोकेर फोहोर फाल्न जाउँ। त्यसमा राज्यले कस्तो किसिमको जस्तै तपाईँको अहिलेसम्म सफाइको तपाईँको बाजे बराजु पुर्खादेखि सफा गर्दै आइरहेको यो ठाउँमा अहिलेसम्म सफा भएको छैन। यसको मतलब चाहिँ हामीले गरिरहेको कार्य एकचोटि मूल्याङ्कन गर्नुपर्ने हो कि। यता महानगरले भने फोहोर व्यवस्थापन गर्ने तयारीमा आफूहरू रहेको बताएको छ। महानगरको वातावरण व्यवस्था विभाग प्रमुख हरिकुमार श्रेष्ठले महानगरवासीले कुहिनेलाई आफैले मल बनाउन र नकुहिनेलाई बाहिर निकालेर सहयोग गर्न आग्रह समेत गरे। फोहोरको पनि एउटा प्रकृति हुन्छ, फोहोरको पनि एउटा सिस्टम हुन्छ, सबैले फलो गर्नुपर्ने छ। हामीले नगरवासीहरूलाई पनि के गरी भनेका छौँ भने उहाँलाई हामीले कम्पोस्ट बिन वितरण गरेका छौँ, डस्टबिन वितरण गरेका छौँ, ब्यागहरू वितरण गरेका छौँ कपडाको, होइन। प्लास्टिक युज नगरिदिनुहोस्, 40 माइक्रोभन्दा कमको प्लास्टिक युज नगरिदिनुहोस् र फोहोर पनि के भने छुट्याइदिनुहोस्, स्रोतमै किचनबाट नै छुट्याइदिनुहोस्। कुहिनेलाई घरमै व्यवस्थापन गर्नुहोस्, त्यो गर्नै पर्छ हेर्नुहोस्। र नकुहिनेलाई एउटा कवाडीको रूपमा लिएर सेल्स गर्न सक्नुहुन्छ र बाँकी 10% मात्र तपाईँको ल्यान्डफिल साइडमा लिएर जानुपर्छ भन्ने हिसाबको हाम्रो मान्यता र विश्वको सिस्टम नै यस्तै हो। जहाँ पनि त्यो के भने आखिर यहाँ मार्केटमा भएको मल ल्याएर हामीले त्यहाँ प्रयोग गर्ने, तर आफ्नै घरमा भएको फोहोरबाट आउने मललाई व्यवस्थापन नगर्नु हाम्रो पनि कमजोरी रहन्छ। अब प्लास्टिक भयो, होइन, अब तपाईँको कागज भयो, सिसाहरू भयो, फलामहरू भयो, यो त कवाडीलाई हामीले त घर घरमा नै लिनलाई पठाइराखेको छ नि त। त्यो हिसाबले काम नगरेको भन्ने कुरो होइन र आफ्नो दायित्व पनि अलिकति बिर्सेको पाइन्छ, त्यो बिर्सनु भएन भन्ने हिसाबले हो। जिम्मेवार नागरिकको हैसियतले आफैले फोहोर व्यवस्थापन गर्नुपर्छ भनेर सफाई अभियान सुरु गरिएको छ। सफाई अभियानमा बागमती सफाई अभियान, रुद्रमती सफाई अभियान, महाराजगञ्ज सफाई अभियान लगायतका संस्थाहरू पनि सहभागी भएका छन्। अभियानमा सहभागी भएका अभियन्ताहरूले म मेरो देश फोहोर गर्दिन लेखिएका प्लेकार्डहरू समेत प्रदर्शन गरेका थिए। नागरिक अभियन्ताहरूले सफाई अभियान सुरु गरेकै दिन महानगरपालिकाले भने बुधबारदेखि फोहोर उठाउने घोषणा गरेको छ। फोहोर उठाउँदा अवरोध भए बल प्रयोग गर्नेसम्मको चेतावनी महानगरपालिकाको छ। सगरमाथा टेलिभिजनका लागि जीवन राणाबाटको रिपोर्ट। अफगानिस्तानबाट अमेरिकी सेना पूर्ण रूपमा फिर्ता भएका छन्। यो सँगै अफगानिस्तानमा 20 वर्षसम्म चलेको सैन्य मिसन पनि अन्त्य भएको छ। त्यहाँ रहेका नेपालीहरूले पनि आज मध्यरातिसम्म अफगानिस्तान छाड्ने भएका छन्। समीर जोशीको रिपोर्ट। करिब 20 वर्ष लामो नवेतन्न अमेरिका तालिबान युद्धको अन्त्य भएको छ। सन् 2001 सेप्टेम्बरका 11 दिन पेन्टागन आक्रमणको विषयलाई लिएर अमेरिकाले 20 वर्ष अफगानमा तालिबान विरुद्धको युद्ध लड्यो। 20 वर्षे नवेतन्न युद्धमा 3500 बढी विदेशी सेनाको मृत्यु भएको छ। यीमध्ये 2300 अमेरिकी सेना नै मारिएका थिए भने 20,000 अमेरिकी सेना घाइते भएका थिए। अमेरिकाले पछिल्ला केही हप्तामा झण्डै 80,000 व्यक्तिको उद्धार गरेको सेना फिर्ती अभियानको सुपरिवेक्षण गरेका जनरल फ्र्याङ्क म्याकेजिनले बताएका छन्। गएको अगस्त 14मा तालिबानले काबुल नियन्त्रणमा लिएपछि त्यहाँ फँसेका आफ्ना नागरिक र सेनाको उद्धारको लागि अमेरिका लगायतका देशले आज अगस्त 31सम्म अफगानिस्तान छाड्न दिएको समयसीमा आज सकिँदैछ। अमेरिका सहितका विदेशी फौज र विदेशी नागरिकले सोमबार नै अफगानिस्तान छाडिसकेका छन्। त्यहाँ रहेका 200 हाराहारी नेपाली भने अझै पनि उद्धारको पर्खाइमा छन्। उनीहरूले मङ्गलबार अफगानिस्तान छाडिसक्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार नेपाल आउन सक्ने मङ्गलबार नेपाल आउनेछन् भने कतिपय नेपालीहरू अन्य मुलुकमा गएर बस्नेछन्। त्यसपछि उनीहरूलाई नियमित उद्धार गरेर नेपाल ल्याउने तयारी छ। अफगानिस्तानबाट सोमबारसम्म 828 नेपाली नागरिक स्वदेश फिर्ता भएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार सोमबार मात्र टर्किस एयरको नियमित उडानबाट 45 र आइतबार साँझ फ्लाइ दुबईको उडानबाट 5 जना फर्किएका थिए।
स्वदेश फर्केका नेपाली नागरिकलाई कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रबाट स्वास्थ्य मापदण्ड अनुसार आवश्यक परीक्षण गरी आवश्यक व्यवस्थापन गरिएको छ। मन्त्रालयले उद्धारको लागि प्रतीक्षारत एवं अफगानिस्तानमा रहेका र नेपालमा रहेका परिवारजन वा आफैले पनि काउन्सिलर सेवा विभागको वेबसाइटमा रहेको अनलाइन पोर्टल तथा उपलब्ध भएका मोबाइल नम्बरहरूमा सम्पर्क गर्न आग्रह गरिएको छ। सगरमाथा टेलिभिजनका लागि समीर जोशीको रिपोर्ट। लमजुङको मर्स्याङ्दी गाउँपालिका 9 सेग्ले गाउँमा आगलागी हुँदा एक दम्पतिको मृत्यु भएको छ। आगलागीबाट 56 वर्षीय धर्मराज भण्डारी र उनकी श्रीमती 50 वर्षीय पशुपति भण्डारीको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरूको आगोले जलेर घटनास्थलमै मृत्यु भएको हो। घटनास्थलमा खुदी प्रहरी चौकीको टोली र जिल्ला प्रहरी कार्यालय लमजुङका इन्स्पेक्टर जगदीश रेग्मी नेतृत्वको प्रहरी टोली अनुसन्धानका लागि घटनास्थलमा खटिएको छ। जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी प्रमुख डीएसपी कृष्णबहादुर कार्कीले रातिको समयमा आगलागी भएकाले छिमेकीले समेत थाहा नपाएको र घरभित्रै दम्पतिको जलेर मृत्यु भएको बताउनुभयो। घरमा राखिएको खाना पकाउने ग्यास विस्फोट भएर आगलागी भएको हुन सक्ने प्रहरीको अनुमान छ। बर्दिया लगायत देशभरका बेपत्ता पारिएका परिवारको पीडाको सुनवाई अझैसम्म नभएको परिवारका सदस्यहरूको गुनासो छ। वर्षौं बितिसक्दा समेत बेपत्ता भएका व्यक्ति कहाँ छन् भन्ने सरकारले पत्ता लगाउन नसकेको उनीहरूको गुनासो कायमै छ। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। बेपत्ता पारिएका व्यक्तिलाई खोजी गरी परिवारको आँसुलाई पुस्न नसकेको बर्दियाका बेपत्ता परिवारको गुनासो छ। बेपत्ता परिवारको लागि आश्वासन सबैबाट पाए पनि कहीँ कतैबाट सहयोग नपाएको उनीहरूले बताएका छन्। कारबाहीको माग गरेको वर्षौं बितिसक्दा पनि राज्यले बेपत्ता परिवारको मागप्रति बेवास्ता गरेको उनीहरूको आरोप छ। वर्ष बितिसक्दा पनि श्रीमानको अवस्था थाहा नपाउँदा थप पीडा हुने गरेको बेपत्ता परिवारले बताएका छन्। आफ्नै छोराले बुबाको बारेमा गर्ने प्रश्नको जवाब समेत दिन असमर्थ भएको पीडित परिवारको दुखेसो छ। हामीलाई देश विदेश जानु पर्दैन, अर्काको जेला मजदुरी गर्न जानु पर्दैन होला। हाम्रो सिटब्यान्ड भइदिएको भएन। आज तपाईहरुको 10 लाख 5 लाखले हाम्रो गुजारा चल्दैन। हामीले कति पीडा भोगेर हामीलाई वो गर्नु परेको छ, हामीलाई मात्र थाहा छ। सायद तपाईहरु हाम्रो ठाउँमा भएको भएन, तपाईहरुलाई त मोटो कुर्सीमा बसेर अनि भाषण गर्न राम्रो लाग्छ होला, तर हामी जनताको कुरा सुन्नलाई तपाईको फुर्सद पनि हुँदैन। तपाईहरु जुन कुर्सी पाउनको लागि हामी जनताको दैलो दैलोमा आउनुहुन्छ, तर हाम्रो कुरा सुन्नलाई तपाईहरुलाई फुर्सद पनि हुँदैन। सरकार किन हो? त्यसकारणले हाम्रो आवाज चाहिँ छिटोभन्दा छिटो त्यहाँ पुर्याइदिनु होला र हामीलाई न्याय दिलाइदिनु होला र हाम्रो आवाज सुनेर हामीलाई त्यो जति पनि हामीलाई सुविधाहरू पाउनु पर्ने छ त्यो हामीलाई पाउनु पर्दछ। पीडितहरूले उजुरी दिएको यतिका वर्ष बितिसक्दा पनि छानबिन आयोगले सत्य तथ्य सार्वजनिक गर्न नसक्दा आयोगको विश्वसनीयताप्रति पीडितका परिवार ढुक्क छैनन्। सरकारले पीडित परिवारलाई उच्च स्थानको नागरिक घोषणा गर्दै न्यायको अनुभूति दिलाउनु पर्ने पीडितको माग छ। एकातिर थाके छौं तर एकातिर हामी थाकेका छैनौं। हाम्रा पेट भित्रका बच्चा हामी 18-19 वर्षका बनाइसकेका छौं। हामीसँग पनि केही क्षमता चाहिँ छ। पेट भित्रको बच्चाहरु अहिले 19-20 वर्ष भएर मेरो बाबा खोइ के भएको यथार्थ भन्नुस् मम्मी भन्दाखेरि हामीले यथार्थ भन्न सकेका छैनौं। तर त्यो स्थितिको भए अर्को दुर्दशा नआओस् नेपालमा भन्न म चाहन्छु। हामीले कसरी पुर्याउला हामीलाई मात्र थाहा छ।
परिवारको पीडा हो। बेपत्ता परिवारले मात्रै महसुस गर्न सक्छ, तर यो राज्यले महसुस गर्न सकेन। बर्दियाबाट 255 जना बेपत्ता पारिएको परिवारको उजुरी आयोगमा परेको छ। सबै बेपत्ताका परिवारको पीडा उस्तै छन्। पीडित परिवारका राजनैतिक, आर्थिक तथा सामाजिक न्यायको सवालमा कसैले काम गर्न नसकेको गुनासो पीडितको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गुडियाको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 1523 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 1786 जना संक्रमित निको भएका छन् भने 20 जना संक्रमितको मृत्यु भएको छ। समीर जोशीको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 1523 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 9117 जनाको PCR परीक्षणमा 1523 जनामा संक्रमण पुष्टि भएको हो। त्यसै गरी 3105 जनाको एन्टिजन विधिबाट गरिएको परीक्षणमा 141 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 20 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 1786 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार अहिले मुलुकभर 35,591 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 33,214 जना होम आइसोलेसनमा रहेका छन् भने 2,377 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 537 जना आइसियु र 164 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 47 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 116 जना कोरोना संक्रमित भएका छन्। सगरमाथा टेलिभिजनका लागि समीर जोशीको रिपोर्ट। कालो रङको भैँसीले सेतो रङको पाडो पाएपछि काभ्रेमा हेर्ने मानिसहरूको भिड लागेको छ। कालो रङको भैँसीले सामान्यतया कालै रङको पाडा पाडी पाउने गरेको भए पनि यसपालि सेतो रङको पाएको हो। काभ्रेको भुम्लु गाउँपालिका वडा नम्बर 1 सापिङको चैनपुरका किसानको घरमा सेतो पाडो हेर्न आउनेको लड्को लाग्ने गरेको छ। सुनेको थियो त्यस्तो भेटसेट चाहिँ थिएन। अलिकति अचम्मको कुरा चाहिँ थियो। अब सेतो पहिला अब अरू यस्तो अर्ना भैँसीहरूको चाहिँ जन्मिन्छ भनेर सुनेको थियो, हाम्रो गाउँतिर चाहिँ थिएन। अनि त्यही मात्र हो, त्यस्तो भिड चाहिँ थिएन। अलि अचम्मको कुरा चाहिँ थियो सेतो जन्म्यो भनेर। भैँसीमा हुने जिन तथा उक्त स्थानको हावापानीको कारण यस्तो समस्या र प्राकृतिक गर्भाधारण गराउँदा रागको जिनकै कारणले समेत यस्तो हुने भएकोले अनौठो मान्नु नपर्ने पशु चिकित्सक टङ्क प्रसाईले बताउनुभयो। मलाई थाहा छैन, त्यो चाहिँ अब हामीले फिल्ड सर्वे पनि गर्नु पर्यो, किसानको अवस्था छ भने त्यसको चाहिँ अध्ययन गर्नु पर्यो। अनि यो अध्ययन नगरिकन यो विषय भन्न सकिन्न। अब यदि चाहिँ अब त्यसको शारीरिक बनावट ठिक छ, शरीर मात्रै सेतो कलर छ, रङ छ, अरू चाहिँ सबै कुरा छ, त्यो अब त्यसबाट निस्केको सन्तान अब त्यो मेरो विचारमा त्यो अहिले त्यो अवस्था छ कि छैन, त्यसलाई चाहिँ त्यो गर्भिणी भएर चाहिँ त्यो ब्याएर चाहिँ त्यसमा दुध उत्पादन भएको छ कि छैन, त्यो अवस्था हेर्नुपर्ने हुन्छ। या तुलनात्मक अध्ययन, यसलाई भन्छ कम्पेरिटिभ चाहिँ रिसर्च स्टडी गरेर चाहिँ मात्रै यसलाई चाहिँ यस्तो भएको भनेर भन्न सकिन्छ। पशु चिकित्सकले यसलाई सामान्य रूपमा लिएको भए पनि गाउँमा भने हेर्नेको भिड लाग्ने गरेको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अफगानिस्तानमा अमेरिकी मिसन अन्त्य। करिब 20 वर्षपछि अमेरिकी फौज फर्कियो, अब तालिबानको पूर्ण नियन्त्रण कायम। र म्याग्दीको तोरीपानी माइथान रङ्गशाला निर्माण योजना अलपत्र। गण्डकी प्रदेशको अघिल्लो सरकारको योजना पछिल्लो सरकारको प्राथमिकतामा परेन। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। काठमाडौँको पर्यटकीय क्षेत्र ठमेलका व्यवसायीले निर्वाध रूपमा व्यवसाय गर्ने वातावरण बनाउन माग गरेका छन्।
ठमेलमा रहेका घरधनी व्यवसायी तथा कर्मचारीहरू सबैले कोभिड-19 विरुद्धको खोप लगाइसकेको भन्दै उनीहरूले यस्तो माग गरेका हुन्। कोभिड-19 संक्रमणका कारण जारी गरिएको निषेधाज्ञाले काठमाडौँको प्रमुख पर्यटकीय व्यापारिक केन्द्र ठमेललाई पनि असर पुर्याएको छ। रात्रिकालीन व्यवसाय ठप्प प्राय छ। ठमेलमा दिवा तथा रात्रिकालीन व्यवसाय गर्न नपाउँदा घरधनी, पर्यटन व्यवसायी, मजदुर तथा कर्मचारीहरू विस्थापित हुनुपर्ने अवस्था आएको भन्दै व्यवसायीहरूले निर्वाध रूपमा व्यवसाय सञ्चालन गर्न दिन माग गरेका हुन्। ठमेलका घरधनी, व्यवसायी तथा मजदुर सबैले कोभिड-19 विरुद्धको खोप लगाइसकेको भन्दै जनस्वास्थ्यको मापदण्ड पालना गरी व्यवसाय पूर्ण रूपमा सञ्चालन गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँ र सीसीएमसीमा समेत ज्ञापन पत्र बुझाइसकिएको ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष भवेश्वर शर्माले बताउनुभयो। उहाँले निषेधाज्ञा अघिको समयमा जस्तै गरी व्यवसाय गर्न पाउनुपर्ने आफूहरूको माग रहेको बताउनुभयो। साताको तेस्रो दिन मंगलबार धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्ज परिसूचक 3047.26 बिन्दुबाट सुरु भएको शेयर कारोबार 2975.84 बिन्दुमा गएर शेयर कारोबार बन्द भएको हो। मंगलबार बजार बन्द हुँदा नेप्से 2.27% घटेको छ। नेप्से परिसूचक दोहोरो अङ्कले घट्दा कारोबार रकम समेत प्रभाव देखिएको छ। कुल 227 कम्पनीको 2,31,09,713 किता शेयर 13,25,96,96,107 रुपैयाँमा खरिद बिक्री भएको छ। अब पालो खेल समाचारको। प्रदेश सरकार परिवर्तनको असर म्याग्दीका विकास आयोजनामा देखिएको छ। विगतका सरकारले सुरु गरेका योजनालाई नयाँ सरकारले निरन्तरता नदिएपछि आयोजना अलपत्र परेका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। रङ्गशालाको परिकल्पना सहित म्याग्दीको बेनी नगरपालिका 9 मा सुरु भएको तोरीपानी माइथान खेल मैदान योजना अलपत्र परेको छ। गण्डकी प्रदेश सरकारले गत आर्थिक वर्ष 77-78 मा नगरपालिका मार्फत 30 लाख रुपैयाँ विनियोजन गरेको योजनाको उपभोक्ता समितिले डिजाइन अनुसार काम नगरेपछि पूरा बजेट खर्च हुन नसके अधुरो बनेको थियो। तोकिएको परिणाममा काम गर्न नसकेका उपभोक्ता समितिका पदाधिकारीहरू चालू आर्थिक वर्षमा बजेट विनियोजन नहुँदा खेल मैदान निर्माण कार्य अधुरो रहेको बताउँछन्। गण्डकी प्रदेशको सरकार चाहिँ चेन्ज भएको हिसाबले अघिल्लो वर्ष 30 लाख रुपैयाँ परेको, यो वर्ष चाहिँ अधुरो भएको छ। यो काम कटिङको काम थियो, कटिङको काम र जाली थियो। अब बाँकी काम भनेको चाहिँ तार जाली छ, चौडाइ पुग्न बाँकी छ थोरै, र 2 कोठे भवनको चाहिँ पनि छ, त्यो पनि अधुरै भयो। लगभग चाहिँ 1 करोड 1.5 करोडको चाहिँ डिपिआर गरेको, अहिले 30 लाख मात्र आएर अधुरो भएको छ। घतान पाल्ने झिँ पाहापानी एउटा पनि फुटबल ग्राउन्ड नभएको हिसाबले चाहिँ यसलाई सेन्टर पारेर चाहिँ यहाँ चाहिँ एउटा ठुलो फुटबल ग्राउन्ड मिनी रङ्गशालाको एउटा कल्पना गरेको, त्यो चाहिँ अधुरै भएको छ। स्टेज सहितको 2 तले भवन, प्याराफिट, 80 मिटर लम्बाइ र 30 मिटर चौडाइ भएको खेल मैदान निर्माणका लागि 1 करोड 50 लाख रुपैयाँ लागतको डिपिआर तयार भएको थियो। 78 थान क्याबिन पर्खाल निर्माण, 124 मिटर लम्बाइ र 34 मिटर चौडाइको जमिनमा डोजर लगाएर समाएका उपभोक्ता समितिले रिटेनिङ वाल, पिसिसी ढलान, ढुङ्गाको पर्खाल नबनाएका कारण 20 लाख रुपैयाँ मात्र खर्च गरेका छन्। अब पाइप ढुवानी पनि भएन। त्यसपछि सिधै के भयो त भन्दा ग्याबिन जाली मात्रै ढुवानी भयो। त्यो भएको हुनाले त्यसमा पनि क्वान्टिटी कम भएको हुनाले त्यसमा पनि घटेको छ। प्राविधिक मूल्याङ्कन अनुसार चाहिँ 23,84,970 रुपियाँ 55 पैसा चाहिँ यो चाहिँ जनसरञ्जाम सहितको मूल्याङ्कन भयो। त्यति मूल्याङ्कन भएको छ। त्यसपछि अब त्यो जनसरञ्जाम सहित भयो। उनीहरूले हामीले चाहिँ प्राविधिक उसबाट चाहिँ सिफारिस गर्ने भन्ने पैसा चाहिँ 20,27,224 रुपियाँ 97 पैसा चाहिँ हामीले चाहिँ लेखामा सिफारिस गरेको छ।
नगरपालिकाले 28,95,000 र उपभोक्ताले 5,10,889 रुपैयाँ बराबरको श्रमदान जुटाउने सम्झौता भएको थियो। स्थानीय स्तरमा रोजगारी सिर्जनामा सघाउ पुग्ने मानव श्रममूलक कडा डोजर र टिप्परको प्रयोगमा ध्यान दिएका उपभोक्ता समितिलाई उपकरण भाडामा लगाएका निर्माण व्यवसायीले समेत पूरा रकम भुक्तानी नपाएको गुनासो गरेका छन्। चैतमा काम गरेको थिएँ, त्यति बेला चैतमा काम गरेर टिप्पर अनि मेसिनमा काम गरेको, त्यसको 3 लाख रुपियाँ पाउनु पर्ने हो। 3 लाख रुपियाँ चाहिँ अहिलेसम्म पाएको छैन। समितिहरूलाई भन्दाखेरि गरेर घाटा पऱ्यो भन्छ। अब असार मसालमा त्यो बजेटको काम सिद्धिसक्यो, त्यसको बिल पनि पाइसकिन्छ, तर मैले चाहिँ पाएको छैन। गतान, पातलेखेत, झी र पाखापानी क्षेत्रमा खेलकुदको विकासका लागि महत्त्व राख्ने तोरीपानी माइथान खेल मैदानलाई पूर्णता दिन नगरपालिका र प्रदेश सरकारले बजेटको व्यवस्था उपभोक्ता समितिले तोकिएको परिणाम र गुणस्तरको काम गर्नतर्फ ध्यान दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। मन्त्री परिषद विस्तार एक साता पर धकेलियो। प्रदेश तथा स्थानीय जनप्रतिनिधिलाई दल परिवर्तन गर्न दिएको अवधि सकिएपछि विस्तार हुने। बागमती प्रदेश सभामा रहेका नेकपा एमालेका 12 सांसदहरूद्वारा नेकपा एकीकृत समाजवादीका लागि शनाखत। प्रदेश सरकार अल्पमतमा। काठमाडौँको फोहोर आफैसे स्टल पुर्याउने नागरिक अभियान सुरु। सरकार र काठमाडौँ महानगरपालिकालाई फोहोर व्यवस्थापन गर्न दबाव। अफगानिस्तानमा अमेरिकी मिसन अन्त्य। करिब 20 वर्षपछि अमेरिकी फौज फर्कियो। अब तालिबानको पूर्ण नियन्त्रण कायम। र म्याग्दीको तोरीपानी माइथान रङ्गशाला निर्माण योजना अलपत्र। गण्डकी प्रदेशको अघिल्लो सरकारको योजना पछिल्लो सरकारको प्राथमिकतामा परेन। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।